Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Saving Sky Francis, the designer's destination. Okay guys, so तपाईले as you know that कि पार्ट 1 मा तपाईले यसको डिजाइन देख्नुभयो, यो ब्यागको, यो डिजाइनर ब्यागको डिजाइन देख्नुभयो। आजको यो पार्ट 2 मा चाहिँ म तपाईलाई यसको मेजरमेन्ट अनि यसको कटिङ देखाउँछु पेपरमा। ओके so guys and if you haven't subscribed my channel, then do subscribe, like, share and comment. Okay guys, so now without any ado, let's get started. यदि तपाईहरु टिकटकबाट आउनु भएको छ भने धेरै धेरै धन्यवाद छ तपाईहरुलाई। मेरो भिडियोहरु हेरिदिनुहुन्छ, मेरो भिडियोहरु लाइक गरिदिनुहुन्छ, शेयर गरिदिनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, बुझ्नु भएको कुराहरु, त्यसको निम्ति तपाईलाई धन्यवाद छ। अब यो युट्युबको मेरो च्यानलमा चाहिँ गाइज अब म तपाईलाई त्यो सबै क्वेरीजको एन्सर्सहरु दिन्छु। ओके, अनि तपाईले तर पनि बुझ्नु भएन भने मलाई प्लिज यो युट्युबको तलपट्टि जुन चाहिँ कमेन्ट बक्स हुन्छ त्यहाँ तपाईले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। ओके, तपाईले के बुझ्नु भएन अनि के सिक्न चाहनुहुन्छ त्यो पनि तपाईले मलाई भन्न सक्नुहुन्छ। अनि गाइज मेरो च्यानलमा तपाईले आर्ट एन्ड क्राफ्ट, यो फेसन डिजाइनिङ अनि मेरो ब्लग्सहरु पाउनुहुन्छ। सो प्लिज गाइज मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। ओके गाइज, सो अब म तपाईलाई भन्दिन्छु यसको नापहरु। ओके गाइज, सो लुगाको नाप लिँदा तपाईले के गर्ने, लुगा चाहिँ जहिले पनि तपाईले लुगाको लम्बाइ चाहिँ 18 राख्ने अनि चौडाइ चाहिँ 16 राख्ने। ओके, यो चाहिँ पेपर हो। सो यो पेपर त्यति लामो छैन। म तपाईलाई भनेको लुगाको जुन चाहिँ लम्बाइ हुन्छ यो लेन्थ अनि यो विड्थ। ओके, सो लेन्थ चाहिँ 18 इन्च राख्ने अनि यो विड्थ चाहिँ 16 इन्च राख्ने। तर इट्स अप टु यु, तपाईले यदि ठुलो ब्याग बनाउन चाहनुहुन्छ भने सेम ब्याग सेम डिजाइनमा नै ब्याग बनाउन चाहनुहुन्छ तपाईले यसलाई 18 लाई 20 अनि 16 लाई पनि 20 अथवा 18 लाई तपाईले जति राख्न चाहनुहुन्छ त्यति नै राख्न सक्नुहुन्छ। ओके गाइज, सो यो चाहिँ मेरो स्लिङ ब्याग, सानो मोबाइल हाल्ने अनि चार्जर हाल्ने अनि इट्स भेरी ट्राभल फ्रेन्डली ब्याग बनाउँदै छु अनि इट्स द सेम टाइम इट्स सो फ्यासनेबल अल्सो। ओके, सो गाइज, सो त्यसैले पनि यो भिडियो हेर्नुस् तपाईले सिक्न चाहनुहुन्छ भने। ओके गाइज, सो यसको लेन्थ चाहिँ तपाईले लुगाको लेन्थ चाहिँ पेपरको लेन्थ चाहिँ हैन, लुगाको लेन्थ चाहिँ तपाईले 18 अनि विड्थ चाहिँ 16 राख्नु होला। ओके, सो त्यसपछि के गर्नु, त्यसपछि अब तपाईले लुगा लिने। ओके, अनि गाइज वान मोर थिङ आई वान्ट टु एड हियर, तपाईले लुगा लिँदा जहिले पनि लुगा त्यसपछि फर्म सेट अनि भित्री लुगा। ओके, भित्री लुगा यसमा चाहिँ यो ब्यागमा चाहिँ कुरा गर्नुपर्दा भित्री लुगा चाहिँ तपाईलाई अस्तर भनौँ अथवा भित्री लुगा भनौँ, इनर भनौँ, यसमा चाहिँ तपाईलाई दुईटा इनर चाहिन्छ। ओके, सो 2 इनर। ओके, दुईटा इनर चाहिँ चाहिन्छ यसमा, यस्तो खालको ब्याग बनाउँदा। ओके, दुईटा अस्तर अथवा दुईटा इनर भनौँ हैन, सो त्यो चाहिँ चाहिन्छ तपाईलाई गाइज। ओके, अनि तपाईले के गर्ने, मेन जुन चाहिँ फ्याब्रिक हुन्छ त्यसलाई माथि राख्ने, बीचमा चाहिँ फर्म शीट हाल्ने अनि त्यसपछि चाहिँ तलपट्टिबाट चाहिँ अस्तर हाल्ने। ओके, अस्तर हालेर यो सबै 18 इन्चकै हुनुपर्छ। ओके, त्यसको अस्तरको पनि लम्बाइ 18 इन्च अनि विड्थ 16 इन्च हुनुपर्छ अनि फर्म शीटको पनि। ओके, अनि तीनटा एकैचोटि राखेर तपाईले त्यसमा पिनअप गर्न चाहनुहुन्छ भने तपाईले त्यसलाई पिनअप गर्नुहोस्। पिनअप गरिसकेपछि तपाईले के गर्ने, तपाईले पिनअप गरिसकेपछि तपाईले क्विल्ट गर्ने। ओके, सो क्विल्ट गर्न एकदम इजी छ, मैले तपाईलाई पहिला पनि सिकाएको थिएँ गाइज। यो भन्दाको पहिलो भिडियोतिर तपाईले क्विल्ट गर्न सिक्नु भएको छैन भने तपाईले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। तपाईले हाउ टु क्विल्ट भनेर मैले च्यानलमा अलरेडी अपलोड गरिसकेको छु, त्यो तपाईले हेर्न सक्नुहुन्छ। यसरी क्विल्ट गर्ने। ओके, पहिला चकले दाग लगाउने आफ्नो ब्यागमा, जस्तो तपाईलाई क्विल्ट गर्न मन छ। यदि तपाईलाई यो भर्टिकली क्विल्ट गर्नु छ भने तपाईले त्यस्तो गर्दा पनि हुन्छ, हराइजन्टली गर्दा पनि हुन्छ, चेक बनाउँदा पनि हुन्छ, बक्स बनाउँदा पनि हुन्छ, यसरी यो छड्के पाराले गर्दा पनि हुन्छ। ओके, सो म चाहिँ स्पेशली मेरो ब्यागतिर म यसरी नै छड्के गर्छु। सो मलाई यस्तै मनपर्छ यो डिजाइन, यो हेर्दा पनि राम्रो देखिन्छ। सो गाइज, ओके, सो गाइज यसरी तपाईले क्विल्ट गरिसकेपछि, क्विल्ट गर्दा म फेरि पनि भनिदिउँ तपाईलाई एउटा कुरा, क्विल्ट गर्दा जहिले पनि माथिबाट मेन फ्याब्रिक, तलबाट फर्म शीट अनि तलपट्टिबाट चाहिँ अस्तर राख्ने अनि पिनअप गर्ने अनि क्विल्ट गर्ने अनि त्यसपछि यो क्विल्ट गरेकोलाई यो ड्र गरेकोलाई चाहिँ क्विल्ट गर्ने, यसरी सिलाइदिने। ओके, जस्तो डिजाइन छ त्यस्तै नै माथिबाट सिलाइदिने। ओके, सिलाइसकेपछि के गर्ने, सिलाइसकेपछि अब तपाईले यो जुन चाहिँ तपाईले क्विल्ट गर्नुभएको छ, जुन चाहिँ तपाईको मेन फ्याब्रिक यो छ क्विल्ट गरेको लुगा, त्यसलाई यसरी फोल्ड गर्ने। ओके, फोल्ड गरिसकेपछि तपाईले के गर्ने, तपाईले त्यसलाई बीचबाट यसको सेन्टर पोइन्ट खोजेर यसलाई यसरी काटिदिने।
ओके यसरी काटिसकेपछि एउटा जुन चाहिँ ओके गाइस सो यसरी काट्ने ओके यसरी काटिसकेपछि तपाईँले एउटा यो जुन चाहिँ फर्म सिट छ त्यसलाई चाहिँ अलग्गै राखिदिने यसको बादमा काम आउँछ अनि यसलाई चाहिँ अब के गर्ने तपाईँले यसलाई चाहिँ तपाईँले के गर्ने यसलाई चाहिँ तपाईँले 3टा भाग गर्ने ओके 18 इन्च हुन्छ यसको लम्बाइ सो 18 को 3टा भाग गर्दा डिभाइड गर्दा 6 हुन्छ सो 6 को गर्ने यहाँ एउटा पट्टा निक्लिन्छ अनि यहाँ एउटा पट्टा निक्लिन्छ सो म तपाईँलाई देखाउँदैछु हेर्नुहोस् कसरी गर्ने सो यसलाई तपाईँले त्यहाँ चाहिँ नाप्नुपर्छ गाइज ओके यहाँ चाहिँ मैले नापेको छुइनँ तर तपाईँले आफ्नो लुगामा चाहिँ नाप्ने ओके सो म चाहिँ तपाईँलाई यसरी रफली देखाउँदैछु के गर्नु भनेर ओके सो यसरी तीनटा यो पट्टा निकाल्ने ओके यसरी 3टा पट्टा निकालिसकेपछि के गर्ने यस्तो 3टा पट्टा निक्लिन्छ अब कुनै पनि एउटा पट्टालाई लिने यो कुनै पनि एउटा टुक्राले लिने अनि यहाँ चेन अट्याच गर्ने ओके चेन अट्याच गर्ने अनि चेनलाई सुल्टा बनाउने अनि त्यसपछि यो पनि अट्याच गर्ने ओके त्यसै गरी यतापट्टि पनि चेन अट्याच गर्ने अनि यसलाई अट्याच गर्ने ओके अनि यसरी यहाँ चेन अट्याच हुन्छ अनि यो बिचको चाहिँ भाग खाली हुन्छ ओके ओके यदि तपाईलाई 2टा मात्रै चेन बनाउनु छ भने 2टा मात्रै पकेट भएको ब्याग बनाउनु छ भने चाहिँ तपाईको यो ब्याग यतिकै बस्छ यदि तपाईले अझै 4टा ब्याग बनाउन चाहनुहुन्छ भने चाहिँ 4टै कम्पार्टमेन्ट अथवा 4टा पकेट भएको ब्याग बनाउन चाहनुहुन्छ भने तपाईले यसलाई पनि यसरी काटिदिने ओके यसलाई पनि काटिदिने अनि यहाँ पनि चेन लगाउने त्यसपछि चेन लगाइसकेपछि के गर्ने चेन लगाइसकेपछि तपाईले यो जुन चाहिँ यसको जुन चाहिँ यो चेन लागेको भाग हुन्छ बीचमा यदि तपाईले बीचमा चेन लानु चाहनुहुन्छ भने मात्रै मैले कुरा गर्दैछु यदि तपाईले चेन लाउन चाहनुहुँदैन भने इट्स ओके यदि तपाईले 2टा मात्रै पकेट बनाउन चाहनुहुन्छ भने इट्स ओके तर कतैलाई बेसी पकेट भएको ब्याग मनपर्छ सो त्यसलाई के गर्ने यसरी यहाँ बीचमा काटिदिने अनि चेन लगाउने अनि त्यसपछि यहाँ बेल्ट लगाउने ओके बेल्ट लगाउनु पनि इजी छ गाइस यहाँ बेल्ट राख्ने अनि बेल्ट लगाउने त्यसपछि के गर्ने बेल्ट लगाइसकेपछि अब अर्को अस्तरको टुक्रा लिने यत्रै साइजको एउटा लुगा लिने अनि त्यसलाई राखेर माथिपट्टिबाट सिलाइदिने त्यसलाई माथिपट्टिबाट सिलाइदिसकेपछि माथिपट्टिबाट भन्दा यतापट्टि पछाडिपट्टिबाट ओके यहाँबाट हैन जुन चाहिँ यो चेन लागेको हुन्छ त्यहाँबाट हैन पछाडिबाट त्यो लुगा टाल्ने यसरी ओके लुगा टालिसकेपछि के गर्ने अब चाहिँ तपाईले यो भाग लिने अनि यसलाई चाहिँ यो चाहिँ जुन चाहिँ हामीले नक्सा बनाउँछौँ त्यसलाई चाहिँ उल्टा बनाउने उल्टा बनाएर चाहिँ यहाँ माथिबाट राखिदिने अनि सिलाउने ओके यसरी चारैतिरबाट सिलाउने चारैतिरबाट सिलाएपछि अब यसो पल्टाएर हेर्ने अनि यहाँनिर जुन चाहिँ चेन हुन्छ त्यसलाई खोल्ने अनि त्यसलाई हात हालेर त्यसलाई निकालिदिने ओके सो इट्स द्याट इजी गाइज ओके आई होप तपाईँले बुझ्नुभयो होला बुझ्नु भएन भने मलाई कमेन्ट गर्नुहोस् ओके अब पार्ट 3 मा चाहिँ म तपाईँलाई स्टिचिङ लिएर आउँछु स्टिचिङमा पनि तपाईँले बुझिहाल्नुहुन्छ ओके सो गाइज आजको भिडियोलाई यति नै आई होप तपाईँले बुझ्नुभयो होला बुझ्नु भएन भने मलाई प्लिज कमेन्ट गर्नुहोस् अनि इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब लाइक शेयर एन्ड कमेन्ट ओके गाइज सो थ्याङ्क यू सो मच फर वाचिङ अब भेटौँ मेरो नेक्स्ट भिडियोमा तबसम्मको लागि स्टे सेफ स्टे होम एन्ड स्टे ब्लेस्ड ओके गाइज बाई